अब यो रोगको बिरामी त अब धेरै भनेको अब 18 महिना मात्रै बाँच्दो रहेछ भनेर मैले थाहा पाएँ होइन। थाहा पाउँदा म त एकदम छानाबाट खसे जस्तो भएँ होइन। अब यत्रो अनि डक्टरलाई मैले सल्लाह गरेँ होइन, डक्टर के उपचार गर्न सकिन्छ मेरो छोरीलाई भनेर मैले सल्लाह गर्दा डक्टरले भन्नुभयो अब हामी नेपालीहरूले यति महँगो छ यो सुई होइन, हामीले यो एफोर्ड गर्नै सक्दैन। अनि कति खर्च लाग्छ भन्दा सोद्धा अब 25 करोड लाग्छ भन्दा म त झन् छानाबाट खसे जस्तै भएन। यत्रो पैसा अब कहाँदेखि जोगाड गर्ने के गर्ने भनेर त्यसपछि मैले मेरो श्रीमानलाई भने अब हामीले त अब हात त उठाउन सकिन्न होइन। अब यत्रो मेरो छोरी अब जति सास छ तबसम्म म लड्छु भनेर नि। मलाई जति दिन बित्छ त्यति दिन मलाई डर लाग्छ कतै नानीलाई केही हुने हो कि भनेर। यो स्पाइनल मस्कुलर एट्रोफी भन्ने एउटा वंशानुगत रोग हो, जेनेटिक रोग हो। यो चाहिँ विशेषतः बच्चाहरूको चाहिँ नसा र मासु सुकाउने रोग हो। एकदम सरल भाषामा भन्नुपर्दा चाहिँ यसमा क्रमशः रूपमा बच्चाको जुन शरीरलाई चलाउने मांसपेशी हुन्छ यो चाहिँ क्रमशः सुक्दै जान्छ। त्यसैले यसको प्रारम्भिक लक्षण भनेको बच्चाले समयमा टाउको टेक्न नसक्ने होइन, अनि नबस्न सक्ने, हिँड्न नसक्ने होइन। अनि यो बढ्दै गएपछि बच्चालाई खाना गाह्रो हुने, खाँदाखेरि सड्किने, अनि बिस्तारै बिस्तारै सास फेर्ने मासुहरू पनि कमजोर हुँदै गएपछि यो चाहिँ बच्चालाई बिस्तारै सास फेर्न गाह्रो हुने, निमोनिया भइराख्ने, सड्काउने, अनि अन्त्यमा चाहिँ यो सासको होइन सास फेर्ने मांसपेशीको यो फेलियर भएर रेस्पिरेटरी फेलियर भएर नै बच्चाको प्रायः मृत्यु हुने गर्छ। दर्शक महानुभावहरू नमस्कार। मोरिस नेपाल इन्टरनेसनल डिस्कोर्समा हुनुहुन्छ। हामी यो कार्यक्रम जापानको टोकियोबाट प्रसारण गरिरहेका छौँ र मैले धेरै प्रधानमन्त्री, पूर्व प्रधानमन्त्रीसँग पनि अन्तर्वार्ता लिने मौका पाएको छु। मन्त्रीहरू, देश बाहिरका वरिष्ठ व्यक्तित्वहरूसँग पनि कुराकानी गर्ने मौका पाएको छु। त्यति मात्रै होइन, आवाज विहीनहरूको आवाजलाई पनि पस्किने क्रममा आज म एउटा त्यस्तो ठाउँमा ठोकिएको छु। पक्कै पनि 30 नानुको चाहिँ उपचारको लागि यति ठुलो अमाउन्ट कसरी कलेक्सन होला भनेर पक्कै पनि आमा बुवालाई त्यो कल्पना गर्न पनि गाह्रो छ। तर हामी चाहन्छौँ नानुको चाहिँ अझ रिबर्थको रूपमा हामीले सम्झिएका छौँ र उहाँको उपचारको लागि विश्वभरबाट सम्पूर्ण दर्शक महानुभावहरूले चाहिँ यो भिडियो हेरिसकेपछि पक्कै पनि तपाईँहरूको हामीले सकारात्मक रेस्पोन्स पाउनेछौँ। र म कुरा गरिरहेको छु अहिले सियोना श्रेष्ठ नानु, जो अहिले भर्खरै 9 महिनाकी पुगिन् र नेपालकै चिकित्सक सङ्घ शाखाका आजीवन सदस्य तथा वरिष्ठ बाल रोग विशेषज्ञ डाक्टर सन्दीप श्रेष्ठ ज्यू, जो उहाँ आफै हुनुहुन्छ त्यहाँ उपस्थित, र उहाँकै छोरी र त्यसै गरी एलिना गुरुङ श्रेष्ठ दुवैजना हुनुहुन्छ र म दुवैजनालाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। नमस्कार। हजुर, अहिले छोरीलाई मैले 9 महिना भने 9 महिना ठ्याक्कै पुग्यो। हजुर, 9 महिना पुरा भएर 10 मा हिँड्दैछ। 10 महिना। हजुर। जस्तो एलिना म्याम, यो अलि म एलिना म्याम कहाँ आउनुभन्दा अगाडि विशेषज्ञ नै हुनुहुन्छ बाल रोगकै हाम्रो सर सन्दीप सर। जस्तो अब यो छोरीलाई यस्तो रोग भयो भन्ने कुरा नेपालमै पत्ता लगाउनु भयो कि या बाहिर? हजुर, सुरुमा त हामीले प्रारम्भिक सबै जाँचहरू नेपालमै गरेको हौँ। अनि त्यसबाट पनि हामीले धेरै कुरा त पत्ता लगाइसकेका थियौँ। अनि पछि कन्फर्म गर्नलाई हामीले इन्डियामा पनि रगत पठायौँ जाँच चाहिँ। हजुर, अब म यो अलिकति SME1 स्पाइनल मस्कुलर एट्रोफी यो के कस्तो रोग रहेछ, के रहेछ, कहाँ सम्भव छ यसको उपचार? जस्तो अब हामीले सानो बाबु जो भर्खरै अहिले अब उहाँको 2 वर्षको डेडलाइन दिएको छैन, त्यो भित्र चाहिँ उपचार ट्रिटमेन्ट हुन सकेन भने गाह्रो पर्छ। र म सियोना श्रेष्ठ नामकै कुरा गरिरहेको छु। यो रोगको विषयमा बताइदिनु न। हजुर, यो स्पाइनल मस्कुलर एट्रोफी भन्ने एउटा वंशानुगत रोग हो, जेनेटिक रोग हो। यो चाहिँ विशेषतः बच्चाहरूको चाहिँ नसा र मासु सुकाउने रोग हो। एकदम सरल भाषामा भन्नुपर्दा चाहिँ
यसमा क्रमशः रूपमा बच्चाको जुन शरीरलाई चलाउने मांसपेशी हुन्छ यो चाहिँ क्रमशः सुक्दै जान्छ। त्यसैले यसको प्रारम्भिक लक्षण भनेको बच्चाले समयमा टाउको टेक्न नसक्ने हैन, अनि नबस्न सक्ने, हिँड्न नसक्ने हैन, अनि यो बढ्दै गएपछि बच्चालाई खाना गाह्रो हुने, खाँदाखेरि सड्किने, अनि बिस्तारै बिस्तारै सास फेर्ने मासुहरू पनि कमजोर हुँदै गएपछि यो चाहिँ बच्चालाई बिस्तारै सास फेर्न गाह्रो हुने, निमोनिया भइराख्ने, सड्काउने, अनि अन्त्यमा चाहिँ यो सास फेर्ने मांसपेशीको यो फेलियर भएर रेस्पिरेटरी फेलियर भएर नै बच्चाको प्रायः मृत्यु हुने गर्छ। हजुर, र डाक्टर सन्दीप सर, जस्तो अब होइन तपाईँ आफै पनि यो बालिकाको उपचारको एउटा चाहिँ विभिन्न चाहिँ उनीहरूका रोगहरू फाइन्ड आउट गर्नको लागि तपाईँको ठुलो भूमिका पनि छ नेपालमै होइन, एउटा विशेषज्ञ पनि। र आफ्नै घरमा यस्तो समस्या आइपर्दा कस्तो महसुस हुँदो रहेछ त्यो बेला? सुरुमा कसरी चाहिँ के भयो? दुवैजना हुनुहुन्छ होइन, म म्याडमलाई पनि मौका दिन्छु पहिले तपाईँबाट, किनभने छोराछोरी भनेको मुटुको टुक्रा हुन्छ र पहिलो छोरी होइन, सबैलाई चाहिँ आफ्नो छोरीछोरीको माया लाग्छ नै। र मैले विभिन्न समयमा देखेको पनि छु, आफ्नो कलेजो नै दिएको ट्रान्सप्लान्ट गरेका घटनाहरू पनि हामी सुन्छौँ। तपाईँलाई त्यतिको माया गरेको छोरी भर्खरै अहिले अब उहाँलाई जोगाउनुपर्छ, बचाउनुपर्छ भन्ने अभियान पनि एकदम सुचारू भइरहेछ विश्वभरि। हजुर, अवश्य पनि अब पहिलो छोरी हामीले त प्यारो लाग्ने नै भयो होइन। अब हामीले यस्तो सोचेको पनि थिएन कि मेरो छोरीलाई यस्तो गम्भीर प्रकारको वंशानुगत रोग लाग्नेछ। त्यही पनि अब सुरुमा लक्षण त यही नै देखियो। नानुले अब 4 देखि 6 महिना हुँदासम्म पनि टाउको नअडाएको देखेपछि हामीले अब के कारणले त्यस्तो रहेछ भनेर हामी पहिला आफैले पनि, म आफै डाक्टर भएको हिसाबले मैले यही आफ्नो भैरव मेडिकल कलेजमा यहाँ केही रगतहरू जाँच गरेर अनि एमआरआई, टाउको एमआरआईहरू गरेर हेरेँ। यसमा सुरुको जाँचहरू रगतमा मैले केही पनि देखेन, सबै अलमोस्ट नर्मल नै थियो। त्यही भएर हामीले चाहिँ कहिलेकाहीँ कोही बच्चाहरूले चाहिँ ढिलो पनि टाउको अडाउने हुन्छन्, कहिलेकाहीँ 6, 7, 8 महिना पनि अडाउने हुन्छ भनेर हामी चाहिँ सोच्यौँ। तर पनि बच्चा 6 महिना हुँदा पनि नअडाएको भएपछि हामी चाहिँ चिन्तित भयौँ, अरू केही समस्या हो कि भन्ने कुरा भयो। त्यसपछि म चाहिँ एकचोटि काठमाडौँ गएर नै एकचोटि आफ्नो सिनियर डाक्टर साहबलाई नै देखाएर एकचोटि यही सम्बन्धी डाक्टर साहबलाई देखाउँ भन्ने मेरो सोच आयो। त्यसपछि कान्ति बाल अस्पतालमा कार्यरत डाक्टर बिना प्रजापति हुनुहुन्छ, उहाँ चाहिँ बच्चाको न्युरो सम्बन्धी डाक्टर हुन्छ, उहाँसँग पनि हामीले सल्लाह लियौँ। अनि उहाँले पनि केही जाँचहरू गर्नुभयो आफ्नो अस्पतालमा, अनि त्यो रिपोर्ट पनि सबै नर्मल आयो। लास्टमा अब केही सबै रिपोर्ट नर्मल आएपछि उहाँहरूले अब वंशानुगत पनि यति सामान्य नभए पनि यो पनि एउटा रोग हुनसक्छ बच्चाले लाग्ने भनेर उहाँले मलाई चाहिँ भन्नुभयो। मैले पनि पढ्न त पढाएको थिएँ आफू एमडी पढ्दाखेरि। अब हुन त हाम्रो परिवारमा कसैलाई पनि यस्तो रोग त छैन, त्यही पनि एउटा हुनसक्छ भने एउटा अनुमान चाहिँ भयो। त्यसपछि उहाँले नै एउटा वंशानुगत टेस्ट पनि गरौँ, नेपालमै अहिले उपलब्ध छ, एउटा हेरौँ त भन्नुभयो। त्यसपछि हामीले त्यो चेक गर्दाखेरि सुरुको पिसिआर रिपोर्ट चाहिँ पोजिटिभ आयो उसको। अनि यसबाट चाहिँ यो बच्चालाई एसएमए हुनसक्छ, स्पाइनल मस्कुलर एट्रोफी हुनसक्छ भन्ने कुरा भयो। अनि यसलाई कन्फर्म गर्नलाई चाहिँ हामीले त्यही रगतको रिपोर्ट चाहिँ हामीले लखनऊ नै पठायौँ, यही लकडाउनकै बेलामा पठायौँ। त्यो रिपोर्टले चाहिँ कन्फर्म नै गर्यो बच्चालाई चाहिँ यो रोग छ भनेर। त्यसपछि तब हामी त अब धेरै नै शोकाकुल भयो। अब यस्तो कहिले सुनेको तर कहिले नभोगेको रोग भएपछि त मैले के गरौँ कसो गरौँ मलाई अझै याद छ। म आफै पनि आफूले सम्हाल्न सकिरहेको थिएन, कसरी यस्तो भयो मेरो छोरीलाई, कहिले नभएको रोग आफ्नो घर परिवारमा, आफ्नो श्रीमती घर परिवारमा कसैलाई नभएको रोग देख्दाखेरि म आफैलाई एकदम अचम्मित, अब आश्चर्यचकित प्लस अब दुखित पनि थिएँ। म एकदम हामी एकदम दुखित थियौँ यस्तो रोग। दर्शकमान बाबु इन्टरनेसनल डिस्कोर्समा हुनुहुन्छ हामीसँग चाहिँ एलिना गुरुङ श्रेष्ठ म्याम र त्यसै गरी सन्दीप श्रेष्ठ सर हुनुहुन्छ। युनिभर्सल कलेज अफ मेडिकल साइन्स भैरवाकै स्टाफ नर्स पनि हुनुहुन्छ एलिना गुरुङ श्रेष्ठ म्याम। म्याम, जस्तो अब छोरीलाई यति ठुलो रोग छ भनेर जब बाहिर आइसकेपछि, सार्वजनिक भइसकेपछि तपाईँलाई त्यो बेला कस्तो महसुस भयो? किनभनेदेखि आफै पनि यही फिल्डमा हुन्छ, मेडिकल लाइनमै हुनुहुन्छ दुवैजनाहरू। हजुर, सुरुमा त नानुलाई हामी काठमाडौँ लिएर गयौँ। अनि काठमाडौँ लिएर गइसकेपछि हामीले अब रिपोर्ट पोजिटिभ आउँदाखेरि मैले विश्वासै गरिरहेको थिएन होइन, यस्तो भयो भनेर। अनि त्यसपछि त्यही पनि मैले आफूलाई सम्हालेँ, घर परिवारलाई सम्हालेँ होइन। त्यो दिन हामीलाई एकदम कालो दिन थियो होइन। मेरो छोरीलाई यस्तो रोग पछि मलाई पनि त्यति नलेज त थिएन यो रोगको बारेमा, किनभने फर्स्ट टाइम नै मैले सुनेको यो रोग। कहिले मैले डिल पनि गरेको थिएन यस्तो पेसेन्टहरूसँग होइन, यो रोगको बिरामीहरूसँग।
पछि मैले नेटमा हेर्दाखेरि मैले सबै डिटेल थाहा पाएँ होइन यस्तो अब यो मेरो नाम टाइप 1 हो, स्पाइनल मस्कुलर एट्रोफी टाइप 1 होइन। टाइप 1 धेरै भनेको 18 महिनासम्म मात्रै बाँच्छ होइन। अब नानी त अब 10 महिनामा हिँडिसकेछ। अब यो रोगको बिरामी त अब धेरै भनेको अब 18 महिना मात्रै बाँच्दो रहेछ भनेर मैले थाहा पाएँ होइन। थाहा पाउँदा म त एकदम छानाबाट खसे जस्तो भएँ होइन। अब यत्रो अनि डक्टरलाई मैले सल्लाह गरेँ होइन, डक्टर के उपचार गर्न सकिन्छ मेरो छोरीलाई भनेर मैले सल्लाह गर्दा डक्टरले भन्नुभयो अब हामी नेपालीहरूले यति महँगो छ यो सुई होइन, हामीले यो एफोर्ड गर्नै सक्दैन। अनि कति खर्च लाग्छ भन्दा सोद्धा अब 25 करोड लाग्छ भन्दा म त झन् छानाबाट खसे जस्तै भएन। यत्रो पैसा अब कहाँदेखि जोगाड गर्ने के गर्ने भनेर त्यसपछि मैले मेरो श्रीमानलाई भने अब हामीले त अब हात त उठाउन सकिन्न होइन। अब यत्रो मेरो छोरी अब जति सास छ तबसम्म म लड्छु भनेर नि हामी बुढाबुढीले सल्लाह गरेर नि हामीले अब डोनेसन उठाऊँ हामीले होइन, जति सक्छौँ हामी गरौँ। अब हाम्रो छोरी अब धेरै बाँच्दैन भनेर उसलाई यत्तिकै हामीले छोड्न पनि सकिन्न होइन। भगवानको चमत्कार भएर केही भएर हामीलाई कुनै एनजिओहरूले अथवा डोनेसन हामीलाई कोहीले धेरै दिनुभयो भने होइन, सहयोग राम्रो आयो भने त बाँच्छ भनेर होइन मैले चाहिँ त्यो हामीले आशा लिएर चाहिँ हामीले अहिले डोनेसन उठाउँदैछौँ होइन। धेरै सहयोग पनि आइरहेछ सबैबाट, राम्रै आइरहेछ। देश विदेशदेखि सबैले धेरै आशीर्वाद दिनुभएको छ नानुलाई होइन। अनि लगभग हाम्रो 1,90,00,000 लाख जति हाम्रो अहिलेसम्म देश विदेश र नेपालबाट हाम्रो जोडेर यति उठेछ होइन। अब कति मैले देखिरहेको छु होइन। अब कोही 11 महिनामा बितेको हुन्छ, कोही 12 महिनामा बितेको हुन्छ यो महिनाको होइन। यो रोग लागेको आफैलाई कस्तो नराम्रो लाग्छ होइन। मलाई जति दिन बित्छ त्यति दिन मलाई डर लाग्छ कति नानीलाई केही हुने हो कि भनेर। यसको डेट जस्तो अब 2 वर्ष भने तापनि 18 महिना 12-14 महिना यस्तो पनि भइरहेछ म्याडम? हजुर यो रोगको जस्तै धेरै च्याप्ने भनेको 12 महिनापछि नि हो बच्चाहरूले। अनि जस्तै मैले भने नि मेन बच्चाको मृत्यु हुने कारण भनेको रेस्पिरेटरी फेलियर, सासको मासु रोक्ने अनि सास फेर्न नसक्ने त्यो कारण हो। अब हामीले त अब यस्तो रोग देखेपछि हामी यो अमेरिका विश्वभरिकै यो एसएमए फ्यामिलीजहरूसँग हामी कन्ट्याक्टमा छौँ। उहाँहरूले पनि आफ्नो एक्सपिरियन्सहरू सुनाउनु भएको छ हामीलाई होइन। अब कति अब त्यो ग्रुपमा हेर्दा पनि कतिजना मरिरहेको देख्छौँ उपचार नपाएर होइन, कतिले पाएर खुसी भएको पनि देखेछौँ हामीले होइन। जस्तो अमेरिकामा त सबै बच्चाहरूले अब त्यहाँको इन्सुरेन्सले बेहोर्ने भयो, दबाई पाइरहेको छन्, हिँडिरहेको छन्, बसिरहेको छन्, खाइरहेको छन् होइन। अब हामीलाई चाहिँ नेपालमा सरकारले अब यस्तो रोगको बारेमा पनि खासै जानकारी नभएको, उपचार त परै जाओस् होइन, उपचारको त अब कसैलाई थाहा पनि छैन, भए पनि महँगो छ भनेर अब हात पन्छ्याउने काम भइरहेको छ होइन। जे गर्नु छ हामीले नै गर्नु छ सबै कुरा। अब मैले त अब डाक्टर भएको हिसाबले अब उपचार मैले खोजेँ भेटाएँ होइन, यस्तो हुँदो रहेछ पनि भने थाहा पाइयो। अनि उपचार अब मेन गाह्रो भनेको हामीलाई यो उपचार खर्च नै हो, कसरी उठाउने भन्ने कुरा मात्रै यो गाह्रो भएको कुरा हो। हजुर। र एलिना म्याम जस्तो अहिले बाबु छ होइन, बाबु कतिको खेल्छ, बोल्छ, हावभाव कतिको गर्छ, अहिले कस्तो छ अवस्था? किनभने आमालाई बढी थाहा हुन्छ होइन छोरीको अवस्था कन्डिसन। नानीले हातहरू चाहिँ चलाउँछ, खुट्टा चाहिँ त्यति चलाउँदैन। अनि सामानहरू चाहिँ पक्र्न सक्दैन, मात्रै चलाउने हो हातहरू। अनि खानाहरू पनि चाउलोहरू खान सक्दैन, अड्काउँछ। त्यसरी हामीले सेरेलेक्स र मेरो दुध अनि सेरेलेक्स मात्रै दुई चिज मात्रै खान्छ नानीले। अनि अलिक गाह्रै छ नानीलाई। अनि मामा चाहिँ गर्छ, अलिअलि बोल्छ। अहिले नानु बिउजै हुनुहुन्छ, सियोना नानु? अरे नानु सुतिरहेको छ। त्यही पनि देखाउने अलिकति राम्रोसँग देखाउन मिल्छ, अलिकति सबैले पाउँथे। सियोना श्रेष्ठ नानु र उहाँको उपचारको लागि विश्वभरबाट अभियान सुरु भइरहेछ। यो उमेरको बच्चाले त प्रायः टाउको पुरै अडाउनु पर्ने, बस्नुपर्ने बच्चा, तर मेरो नानुले चाहिँ अहिलेसम्म टाउको पुरै अडाउन सक्दैन, टाउको समातिदिनु पर्छ यसरी। टाउको यसरी समात्नु पर्छ, छोडे भने चाहिँ यस्तो हुन्छ। अनि यो जिउहरू हान्नै सक्दैन, एकदम ललाक्नु सुतेको सुतिन्छ। अब यो यसरी धेरै बेर राख्न पनि मिल्दैन, घ्यार गरिहाल्छ। ओके सियोना बाबु, नानु नमस्ते गर्नु। नमस्ते नानु। नमस्ते गर्दै बेटा। निन्द्रा लाग्छ। अहिले आमाको दुध मात्रै खाने होला, अरू चाहिँ थप
केही त्यस्तो मेडिसिनहरू छैन होला होइन हजुर हजुर त्यो पातलो गरेर खुवाउँछ हामीले धेरै साह्रो कुरा खान सक्दैन सड्काउँछ नानीले त्यो मासु कमजोर भएर घाँटीको मासु कमजोर भएर सड्काउँछ त्यही पातलो कुरै खुवाउँछ भन्नाले घाँटीको यो नअड्किने एकदमै चाहिँ लर्याक पुरै हजुरले हेर्न सक्नुहुन्छ जस्तै धान्दैन कि टाउकै धान्दैन मासुकै रोग भयो सबै जति पनि मासु छ शरीरमा सबै बिस्तारै कमजोर हुँदै जान्छ डे बाई डे कमजोर हुँदै जान्छ हरेक दिन कमजोर हुँदै जान्छ त्यही भएर उपचार पाएन भने पुग्दै जान्छ रोग चाहिँ जस्तो सन्दीप सर सुरुमा जन्मिसकेपछि केही दिन भनौँ न केही महिना 1-2 महिनाभित्र कस्तो कन्डिसन कस्तो थियो अलि पहिला अलिक सुधार कि पछि बिस्तारै हजुर पहिला सुरुमा त नानीले टाउको धान्थ्यो अलिअलि हामीलाई त त्यस्तो शङ्कै पछि चाहिँ नानीले 4 महिना 3 महिना 4 महिना पछि चाहिँ एकदम लुलो हुँदै गयो कि जति धान्थ्यो त्यो पनि छोड्दै धान्न अनि त्यसले गर्दा चाहिँ हामीले शङ्का गरेर अनि हामीले चाहिँ लिएर गएको काठमाडौँ चेकअपको लागि ओके र जस्तो सन्दीप सर तपाईँ आफै विशेषज्ञ पनि हुनुहुन्छ होइन बाल रोग र यस्तो चाहिँ केस पहिलो हो यो नेपालमा होइन पहिलो अवश्य पनि होइन यस्तो बच्चाहरू छन् अब कतिपय बच्चाहरू त निमोनिया भएर उपचार नपाई मरेका पनि हुन्छन् होला होइन कतिलाई थाहा पनि हुँदैन यो रोग हो भनेर अब केसहरू छन् अब जाँच भएर कतिको यो पत्ता लागेको छ र तिनीहरू कहाँ छ भनेर अझ पनि कुनै त्यस्तो यकिन डाटा चाहिँ छैन मैले आफूले एमडी पढ्दा पनि मैले 2-3 केस देखेको थिएँ टिचिङमा पढ्दाखेरि मैले 2-3 केस देखेको थिएँ होइन तर अहिले ती बच्चाहरू के छन् कस्तो छन् कुनै त्यस्तो यकिन ठोस डाटा नै छैन किनभने अब उपचार सम्भवै नभएपछि मान्छेहरूले अब केही नगरिकन घरै राख्छ जस्तो लाग्यो मलाई चाहिँ होइन अब म चाहिँ आफ्नो डाक्टर भएको हिसाबले अब बच्चालाई यस्तो भएपछि म त यतिकै बस्ने कुरो भएन त्यही भएर मैले चाहिँ यसलाई अब मान्छेलाई समचेतना जगाउन भए पनि र उपचार खर्च जुटाउन भए पनि म चाहिँ लागि परेको छु यसको लागि अहिले चाहिँ ओके जस्तो डाक्टर सन्दीप सर होइन यो रोगको उपचार सम्भव छ भनेर तपाईँले नेटबाटै सर्च गर्नुभयो कि नेटबाट सर्च गरेर तपाईँले त्यहाँ हस्पिटल पनि सर्च गरिसक्नु भयो कहाँ पुग्यो प्रक्रिया अब किनभने यहाँ पैसा काम पनि भइरहेछ यतिले मात्रै पुग्दैन अब डेडलाइन एकदम नजिक होइन आइरहेछ समय एकदम जटिल स्थिति छ हजुर अलिकति खुलेर बताइदिनु न डाक्टर सन्दीप सर हजुर अब यो मैले भने जब मैले नानीलाई यस्तो रोग भएको थाहा पाएपछि मैले चाहिँ अब पक्कै पनि उपचार विधिहरू के हुँदो रहेछ भने मैले हाम्रो सिनियर डाक्टरसँग सल्लाह गरेर र मैले आफै पनि खोजेँ त्यसपछि हामीले चाहिँ एउटा जिन थेरापी भन्ने भर्खरै मात्रै 2019 साल अहिले 20 साल भइरहेको छ 19 सालमा यसरी लन्च भएको छ युएसएमा भनेर थाहा पाइयो होइन उनीहरूले चाहिँ त्यहाँको ड्रग विभाग एफडीए भन्छ एफडीए विभागले चाहिँ यसलाई एप्रुभ गरेको छ र यसलाई बनाउने कम्पनी भनेको नोभार्टिस कम्पनी हो र यसले चाहिँ अहिले बजार मूल्य भनेको यसको $2.1 मिलियन त्यो भनेको नेपाली धनले 25 करोड रुपियाँ आउन जान्छ त्यो मूल्यमा यसलाई बजार ल्याएको छ अब अमेरिका जस्तो शक्तिशाली राष्ट्रमा यो मूल्य खासै ठुलो यसको औचित्य छैन किनभने त्यहाँको इन्सुरेन्स सिस्टम बलियो छ त्यसले कभर गर्ने भयो होइन तर नेपालमा चाहिँ के छ भने हामीले एक त यो नेपालमा एप्रुभ पनि छैन र नेपालमा ल्याउने जस्तो कन्डिसन पनि छैन प्लस हाम्रो हेल्थ इन्सुरेन्स हाम्रो आफ्नै आर्थिक स्थिति पनि यसलाई भ्याउन सक्दैन यति महँगो दबाई चाहिँ त्यही भएर मैले यहाँनिर अलिकति किनभने अब यो केसबाट धेरैलाई जानकारी पनि होस् होइन एउटा किसिमको सरकारको पनि ढोका खुलोस् भन्छौँ हामी चेतनाको र हामीले अलिकति किडनी सम्बन्धी रोगलाई चाहिँ अलि हामी चाहिँ के गर्नुपर्छ सरकारले सहयोग गर्छ भनेर पनि भन्यौँ होइन अब यस्ता अलिकति यो रोग पनि त कम नरहेछ एकदमै कस्टली देखियो यसमा चाहिँ एफोर्डै गर्न गाह्रो देखियो नि परिवारमा होइन जस्तो अहिले त दुवैजना डक्टर हुनुहुन्छ दुवैजना त्यही मेडिकल लाइनमै हुनुहुन्छ कति गाह्रो परिरह होला 25 करोड भनेको त एउटा जोक होइन यो त अब त्यही त अवश्य पनि अब म डाक्टर भएर पनि मलाई त यो धान्न गाह्रो छ भने म सर्वसाधारणलाई हुँदा कस्तो हुन्छ हामी सोच्न पनि सक्छौँ किनभने मलाई लाग्दैन नेपालमा यति धेरै पैसा भएको कोही मान्छे यतिकै 25 करोड लिएर कोही बस्छ जस्तो पनि लाग्दैन मलाई होइन सरकारलाई पनि गाह्रै हुन्छ थाम्न यो यति ठुलो अमाउन्ट चाहिँ अब नेपालमा मात्रै अब मानव 10-15-20 जना अथवा 100 जना नै बिरामी भयो भने सबको खर्च जुटाउन सरकारलाई पनि गाह्रो हुन्छ अवश्य पनि हो किनभने अब रोग जटिल छँदैछ त्यसमाथि उपचार अझै जटिल र महँगो छ अब यसमा त अब मैले त अब आफ्नो छोरीको देखेको हुनाले मैले यसको लागि अलि लागि परेको छु
अब अवश्य पनि म चाहिँ अरू अरू पनि बच्चाहरू कतिको छ पनि खोजिरहेको छु, ताकि हामी सबै एउटा ग्रुप बनाएर सरकारलाई भन्न सक्यो, दबाब दिन सक्यो भने अवश्य नै के हुन्छ कि भविष्यमा भन्ने कुरा पनि म सोचिरहेको छु यस विषयमा। अहिले त नानीको लागि नै म धेरै लडिरहेको छु। हजुर एलिना गुरुङ म्याम होइन, त्योभन्दा अगाडि पनि खेल जगतमा विभिन्न अन्य चाहिँ गायन क्षेत्रमा, विभिन्न रियालिटी क्षेत्रमा विश्वभरबाट धेरै समुदायहरू छन्, लाखौँ करोड उठाएर दिएको पनि हामीले त्यो ताजै छ अहिले पनि रेकर्डमा। तर अहिले पनि उठ्न त उठिरहेछ होइन, तर यो अलिक कछुवाको गतिमा भयो भने यहाँ चाहिँ त्यो चाहिँ अलिकति लाइफ एन्ड डेथको सवाल छ है। अब यो एकदमै चाहिँ हामी क्रिटिकल फेजमा छौँ छोरीको। हजुर विश्वभरबाट भने मलाई लाग्छ त्यति ठुलो रकम पनि होइन, विश्वमा धेरै चाहिँ ठाउँहरूमा सञ्जालहरू धेरै ठाउँमा चाहिँ मान्छेहरू छन् हाम्रो है। हजुर कसरी आग्रह गर्न चाहन्छु यो भन्नाले यो छोरी चाहिँ एलिना गुरुङ र सङ्गीतको छोरी मात्रै नभएर हामीले उहाँलाई एउटा नयाँ नेपालकै नयाँ छोरीको रूपमा चाहिँ हामीले जन्म दिन सक्छौँ। अझ उहाँको जन्माउनु भयो तर पर्याप्त भएको छैन, अझै अर्को जन्म दिनु बाँकी छ, सकिन्छ, यो सम्भव कुरा पनि हो। के कसरी आग्रह गर्न चाहनुहुन्छ विश्वभरि छरेर बसेका सम्पूर्ण दर्शक मात्र एलिना गुरुङलाई? सुरुमा त म सबैलाई चाहिँ नि होइन, मैले चाहिँ आफ्नो मनबाट सबैलाई धन्यवाद दिन्छु होइन। नानुलाई यत्रो लगभग हाम्रो 1 महिना भन्दा अलिकति धेरै भयो हामी डोनेसन उठाउन लाग्यो होइन। अब लगभग 1 करोड भन्दा धेरै, 1.5 करोड भन्दा धेरै उठ्नु भनेको त धेरै राम्रो हो होइन। धेरैले सपोर्ट गर्नुभएको एउटा यो पोजिटिभ रेस्पोन्स पनि हो होइन। तर त्यही हो 50 करोड त धेरै बिग एमाउन्ट हो होइन। अब नानुसँग धेरै टाइम पनि छैन, किनभने 1 वर्षपछि नानीलाई धेरै च्याप्दै जान्छ होइन। हामी अब हामीले 50 जना होइन, अब हामी नेपालीहरू 50 जना मिलेर 50-50 रुपियाँ दिए पनि 25 करोड हुन जान्छ होइन। 50 लाख जना मान्छेले 50-50 रुपियाँ दिनुभयो भने पनि होइन 25 करोड हुन जान्छ। त्यसले गर्दा होइन धेरै माझमा अब नानीको बारेमा सबैले थाहा पाएर होइन धेरै माझमा चाहिँ सबैले दिनुभयो भने चाहिँ उठ्न सक्छ। यो चाहिँ इम्पोसिबल छैन, तर त्यो हामी सबै एउटा युनिटी भएर एउटा नेपालको छोरी सियोनालाई यस्तो भयो होइन, नेपालको पहिलो बच्चालाई हामीले बचाउँ होइन, पहिलो बच्चाले दबाई पाएर बाँच्नु पर्छ भनेर सबैले मिलेर सहायता गर्नुभयो भने चाहिँ मेरो छोरीले अवश्य दबाई पाउनेछ। हजुर सन्दीप सर, अब है सम्भव महसुस भइरहेछ मनमा चाहिँ एउटा किसिमको डर पनि छ होला होइन। यत्रो अमाउन्ट आफूसँग भएको भए त ल चाहिँ फ्याक्ट्री दिएर ट्रिटमेन्ट गर्न सक्ने, फेरि नेपालभित्र सम्भव छैन, यो युएसए जानुपर्छ यसको लागि। हजुर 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 कस्तो गुज्रिएको छ मनभित्र, अब यसलाई कसरी सम्भव बनाउन सकिन्छ त्यो त्यसको लागि चाहिँ तपाईँ मात्रै होइन विश्वभरि सबैले चाहिँ सहयोग गरिदिनु पर्ने हुन्छ होइन। र के भन्न चाहन्छु अब मैले भने अब मैले आफ्नो छोरीलाई बचाउँछु भनेर जसरी पनि बचाउँछु भनेर म एउटा मिसनमा लागिसकेको छु र यो मिसनले आफू भित्र मात्रै सीमित नराखेर नेपाल र नेपाल बाहिर पनि यो मिसन मैले अब सबैलाई यो देखाउनु पर्ने छ भनेर पनि म यसरी अन्तर्राष्ट्रियकरण गर्न लागेको हो। म यसरी टिभी सो मार्फत यसरी अन्तर्वार्ता मार्फत लागिरहेको छु ताकि धेरैभन्दा धेरै नेपाली तथा विदेशी मानिसहरूले नानीको बारेमा जानकारी पाउन् र उसको लागि सहयोग गरौँ भनेर हो। अब हामी अहिले आफ्नो मिसनको केही होइन 1 महिना जति भइसकेको छ, ती रकमहरू अवश्य पनि उठेको छ, तर अझ पनि पर्याप्त छैन नानीको कन्डिसनको लागि। अब हामीसँग समय सीमा पनि एकदम सीमित एकदम लिमिटेड छ, किनकि नानी अहिले 10 महिना पुग्न लागिसकेको छ र उसलाई चाहिँ यो उपचार चाहिँ कम्तीमा पनि 1 वर्षभित्र गर्दाखेरि राम्रो हुनेछ, किनकि जति ढिलो उपचार गर्यो त्यति उसको आउटकम राम्रो छैन, त्यति राम्रो नहुने चान्स बढी हुन्छ। एउटा मेरो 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 मिसन चाहिँ के हो भने नानीलाई जसरी पनि यो 1 वर्षभित्रै यो रकम उठाएर हामीले यो प्रयोग गर्न सक्यो भने नानीले समयमा उपचार पाएर राम्रो हुने छिन् भन्ने मेरो आशा हो। र यसको लागि मैले नेपाली दाजुभाइ मात्रै नभएर अरू अन्तर्राष्ट्रिय एनजिओ आइएनजिओहरूले गुहार गरेको छु। उहाँले कतिले रिस्पोन्स पनि दिनुभएको छ, कतिले चाहिँ हुन्छ भनेर पनि भन्नुभएको छ, तर त्यो आश्वासन मात्रै नहोस् भन्ने म चाहन्छु, यसमा चाहिँ कार्यान्वयन पनि होस्। अहिले त्यसमा यो कोभिड-19ले गर्दा पनि धेरै यस्तो एनजिओहरू धेरै यिनीहरू चाहिँ अहिले शिथिल अवस्थामा छन्, कतिको अफिसहरू बन्द भएको छ, कतिले अब कोभिडमै दान गरेको हुनाले हामीलाई दान गर्न अलिक नसक्ने पनि भन्नुभएको छ। तर पनि हामी अहिले हौसला हारेको छैनौँ, हामी अझ पनि लागिरहेको छौँ र मलाई विश्वास छ
अब यो यस्तो टिभी सो मार्फत हजुरको सो मार्फत धेरैले थाहा पाउनेछन् र हजुर पनि हामीले सहयोग गर्नेछन्। ओके सन्दीप सर, ठ्याक्कै 25 करोड होइन टोटल? हजुर 2.1 मिलियन। ओके ओके एलिना म्याम, जाँदै छोरी छोरालाई जन्म दिइसकेपछि आमा बुवा एकदमै खुसी हुन्छन् होइन? तर यहाँ यस्तो भएको छ कि तपाईँहरूको जीवनमा तपाईँहरूको यो अहिले हामीले यो दृश्य हेर्दै गर्दा पनि छोरी अगाडि छ, तर एउटा डेट हुन्छ नि, डेट, त्यसको सिमाना एउटा निश्चित समयमा छोरीलाई यस्तो हुने छ भन्ने त्यो पनि मनभित्र चाहिँ आगो पोल्छ, त्यो आगोले पोलिरहन्छ कि छोरीलाई त्योभन्दा अगाडि नै उपचार गर्न पाए हुन्थ्यो भन्ने रात दिन कतिको निद्रा पनि लाग्दैन होला आमा बुवालाई चाहिँ सोच्दै गर्दा। जाँदै बताइदिनुहोस्, सबैलाई आग्रह गरिदिनुहोस्, आफ्नो मनभित्रको वेदना पोखिदिनुहोस्। सुरुमा अब हाम्रो घरमा लक्ष्मी आउँदाखेरि हामी, म, मेरो श्रीमान, हाम्रो सबै परिवार एकदम खुसी थियौँ होइन। लक्ष्मी आयो, तर के थाहा नानुलाई यस्तो रोग लिएर नानु आछ भनेर। एउटा आमालाई कस्तो हुन्छ र आफ्नो बच्चाले एउटा सानो चोट लाग्दाखेरि त कति मुटु पोल्छ। मेरो छोरी त यत्रो होइन जीवनसँग, मृत्यु जीवनसँग लड्दै आइरहेछ बिचरा। अब दिनदिन यति गाह्रो हुन्छ नानुलाई होइन, दिनदिनै बाफ दिनुपर्छ हामीले, दिनदिनै खका निकाल्न नाकमा मुखमा पाइप हाल्नुपर्छ। मैले नै आफै पाइप हालिदिन्छु, नानु रुन्छ, मलाई एकदम मेरो मुटु पोल्छ, के गर्ने होइन। अब म त चाहन्छु मेरो छोरी छिटो भन्दा छिटो होइन दबाई पाओस्, राम्रो होस्। अब जति दिन बित्छ त्यति दिन मेरो एकदम मुटु पोल्छ। नरोको दिनै छैन आजसम्म होइन। हरेक दिन नानुलाई हेरेर रुन्छु होइन। भगवान्सँग मैले गुहार्छु, सबै जनताहरूसँग गुहार्छु होइन। त्यही हो, सबैजना होइन, दाजुभाइ दिदी बहिनीहरू सबै जो हुनुहुन्छ, आमा बुवा सबैले चाहिँ मेरो छोरीलाई एकजुट भएर बचाइदिनुहोस् होइन। नेपालको पहिलो बच्चा होस् नानु जुन यो दबाई पाएर बाँच्ने छ। सबैले आशीर्वाद दिनु, सबैले यो भिडियो सेयर गरिदिनु, जति सक्नुहुन्छ हजुरहरूले होइन। पैसा दिन सक्नुहुन्छ, ठुलो सानो थोरै गरेर नै सागर बन्ने हो। त्यही गरेर हजुरहरूले सबै मिलेर मेरो छोरीलाई बचाइदिनुहोस्। यही छ मेरो बिन्ती, अरू केही छैन। थ्याङ्क यू। र सन्दीप सर, तपाईँसँग यो अकाउन्ट छ भने कसरी सहयोग गर्ने, सम्पर्क कसरी गर्ने, तपाईँलाई अलिकति त्यसको बारेमा बताइदिनु न। हजुर, अब हामीले नानुको नाममा चाहिँ ब्याङ्क अफ काठमाडौँ लिमिटेडमा चाहिँ एउटा खाता खोलेको छौँ। सियोना श्रेष्ठ भनेर खाता खोलेको छौँ। उसको अकाउन्ट नम्बर चाहिँ 20650000003154। म फेरि भन्दैछु 20650000003154। हजुर, ब्याङ्क अफ काठमाडौँ लिमिटेड परासी ब्रान्चमा हामीले चाहिँ खाता खोलेको छ। तपाईँ जो पनि महानुभावहरू सियोनालाई आफ्नो छोरी सम्झेर केही गर्न चाहनुहुन्छ भने तपाईँले अवश्य पनि यसमा पैसा पुर्याउन सक्नुहुनेछ। र अर्को चाहिँ हाम्रो ई सेवा आइडी छ, त्यसको दुईटा आइडी हामीले राखेको छ। एउटा 9847206466, 9847206466, र अर्को 9816475809, 9816475809। हजुर, यो ई सेवा आइडी अथवा तपाईँले ब्याङ्क अफ काठमाडौँमा चाहिँ नानुको नाममा चाहिँ यसरी पैसा पठाउन सक्नुहुनेछ। यसरी हजुर सहयोग गर्न सक्नुहुनेछ। थ्याङ्क यू। दर्शक महानुभावहरू, सियोना श्रेष्ठ नानु चाहिँ हाम्रै छोरी हो। हाम्रै छोरी सम्झेर विश्वभरबाट सबैले उहाँलाई सहयोग गरिदिनु होला र उहाँको जीवन रक्षाको लागि हामी सबैले थोरै आफ्नो तर्फबाट सहयोग गऱ्यौँ भने पक्कै पनि चाहिँ हामीले उहाँको ज्यान जोगाउन सफल हुनेछौँ। अब केही महिना मात्रै बाँकी छ र यसले चाहिँ गम्भीरताका साथ लिएर सबैले सहयोग गरिदिनु हुन पनि म विशेष अपिल गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। आमाको त्यो आँसु, बुवाको चाहिँ त्यो वचनलाई हामीले बिर्सनु हुँदैन र पक्कै पनि भोलि त्यस्ता घटनाहरू आजमा अझै चाहिँ घट्यो भनेदेखि पनि हामीले सजिलैसँग तिनीहरूलाई निप्टन सक्छौँ। सरकारले पनि यसलाई चाहिँ विशेष चनाखोका साथ हेरिदियोस् भन्न चाहन्छु। र म एसपी ताम्राकार पनि अब बिदा चाहन्छु। र त्योभन्दा अगाडि तपाईँले आफ्नो प्रतिक्रिया पनि दिन नबिर्सिनुहोला। त्यसका लागि तपाईँले westnepal@gmail.com र एसपी ताम्राकार.westnepal@gmail.com पठाउन सक्नुहुन्छ। र हाम्रो वेस्ट नेपालको केन्द्रीय कार्यालय क्यालिफोर्निया र त्यसै गरी हाम्रो दोस्रो केन्द्रीय कार्यालय नामनगर काठमाडौँ हो। र हामी सबैजना बिदा चाहन्छु। नमस्कार।